दर्शकबिन, देशमा धेरै व्यवस्थाहरू परिवर्तन भए। 104 वर्षे राणा शासन फाल्यौं हामीले, राजतन्त्र फ्याँक्दै प्रजातन्त्र आयो। प्रजातन्त्रपछि संघीय गणतन्त्र मुलुकमा छ अहिले। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले अहिले सत्ताको बागडोर सम्हालिरहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले अहिले सत्ताको बागडोर सम्हालिरहेको छ। तर नेकपा आन्तरिक किचलोमा फसिरहँदा सडकमा विरोधका आवाजहरू उठिरहेका छन्, नारा लागिरहेका छन्, सरकार प्रभावकारी बन्न सकेन भन्दै। यतिसम्म कि ठूलो सङ्घर्ष र बलिदानपछि राजतन्त्र फ्याँकी गणतन्त्र आएको थियो। तर त्यही गणतन्त्रमाथि प्रश्न उठाउँदै फेरि सडकमा राजा आऊ, देश बचाउको नारा लाग्न सुरु भएको छ। पञ्चायत कालमा के व्यवस्था थियो, अहिले गणतन्त्रमा आइपुग्दा नेकपाले सरकारको नेतृत्व गरिरहँदा नेकपा कहाँनेरि चुक्यो? नेतृत्वले अब कस्ता कुराहरूमा सुधार गर्न सक्यो भने नेपालको राजनीति स्थिर बन्न सक्छ र जनता खुसी हुन सक्छन्? छलफलका लागि आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द। नेपालका राजनीतिज्ञमा स्वर्गीय कृष्ण प्रसाद भट्टराईपछि भद्र नेताको रूपमा चिनिने अर्को नाम हो लोकेन्द्र बहादुर चन्द। 1996 साल फागुन 3 गते बैतडीको कुरकुटियामा जन्मनुभएका चन्द नेपालको राजनीतिमा 4 पटक प्रधानमन्त्री हुनुभएको छ। राष्ट्रिय पञ्चायतको उपाध्यक्ष हुँदै सभापति समेत हुनुभएका चन्द 2038, 46, 53 र 58 सालमा नेपालको प्रधानमन्त्री बन्नुभएको थियो। कानूनमा बीएल गर्नुभएका चन्द आफू राजनीतिमा आउला भन्ने कल्पना समेत गर्नुभएको थिएन। विशुद्ध वकालत गर्न चाहने र त्यसमै जीवन बिताउन चाहने चन्द एकाएक राजनीतिमा होमिनु भएको थियो। कर्म राजनीति, धर्म राजनीति तथा मनमै राजनीति राख्नुहुने चन्दले करिब आधा शताब्दी सक्रिय राजनीतिमा बिताउनु भएको छ। आफ्ना पुर्खाको स्थानीय राजनीतिमा छिटपुट संलग्नता रहे पनि राष्ट्रिय राजनीतिमा भने कुनै संलग्नता थिएन। चन्द असल तथा सबैबाट रुचाइएको व्यक्ति भएकै कारण एक साधारण व्यक्तिबाट आरम्भ त्यो जीवन राज्य सत्तासँगै सदनदेखि सडकसम्मको अनुभव सङ्घाल्न पुग्यो। चन्दको राजनीतिक यात्रा सधैँ समाजको सामिप्यता र जनमानसको हितमा रह्यो। राजनीतिमा भद्र नेताको छवि बनाउनु भएका चन्दको साहित्यिक पाटो पनि उत्तिकै मजबुत र सशक्त छ। चन्दले लेखेका पुस्तकको बौद्धिकता पनि उत्तिकै माथिल्लो स्तरका छन्। पूर्व प्रधानमन्त्री चन्दका कृतिले साहित्यिक क्षेत्रमा ठूलो सम्मान मानिने मदन पुरस्कार समेत प्राप्त गरेका छन्। चिन्तनशील र सृजनशील व्यक्तित्वका रूपमा लिने चन्द अहिले राप्रपाको वरिष्ठ नेताको रूपमा आबद्ध हुनुहुन्छ। स्वागत छ। आराम हुनुहुन्छ? ठिकै छु। अब यो उमेरमा जस्तो हुनुपर्ने हो त्यस्तो छ। हजुर, कति 82 हुनुभयो क्यारे। मुलुकमा धेरै परिवर्तनहरू आए। राणा शासनदेखि अहिले गणतन्त्रसम्मको फेजमा हामी छौँ। राष्ट्रिय पञ्चायतदेखि गणतन्त्रसम्मको अनुभव तपाईँसँग छ। नेपालको राजनीतिलाई नजिकबाट हेर्नु भएको छ। त्यो व्यवस्थादेखि यो व्यवस्थासम्म आइपुग्दा नेपालको राजनीतिलाई थोरै विस्तृत रूपमा विवरण गर्नु पर्यो भने कसरी हेर्नुहुन्छ? के भने यो छिटो परिवर्तन भयो। खैर पञ्चायत त 30 वर्ष पछि परिवर्तन भयो, त्यो ठिकै पनि हो। तर त्यसपछि जनताले बुझ्न नपाउँदै परिवर्तनहरू हुँदै गए कि हामी कहाँ। त्यो समस्या त्यहीँनिर छ। जसरी अन्तमुलुकमा लामो, मुलुकभित्रै लामो आन्दोलन हुन्छन्, जनतालाई नेताहरूले गएर बुझाउँछन् र जनसहभागिता हुन्छ र त्यसले जनता पनि त्यो पद्धतिलाई स्वीकार गर्छ। अब यहाँ बुझ्नै नपाउँदै अर्को कुरो अर्को थोक हुन थालेको भए हुनाले पहिला समस्या त्यो। अनि निर्णय पनि हतारमा भयो कि अब 2047 सालको संविधानमा यी पार्टीकै साथीहरूले यो
अद्वितीय संविधानका संसारमा योभन्दा राम्रो बन्न सक्दैन। कटिएको त त्यो त 10-12 वर्ष मात्र ठिक हो। तर अब के भने सोचाइ र प्रवृत्ति र पद्धति हामीले ठिक राख्नुपर्ने हो। तर त्यो नराखेर खालि त्यो बाहिर फेर हामी परिवर्तन मात्रै गर्दै गयौँ, त्यसैले आजको समस्या त्यो हो जस्तो मलाई लाग्छ। भनेको हामीसँग प्रवृत्तितर्फ हामी जान सकेनौँ, पद्धतिलाई अपनाउन सकेनौँ, कसरी परिवर्तन भन्ने कुरा सोच्न नसक्दाले, स्टेबल नहुनाले यो गति भयो राजनीतिको। किनकि आखिर सफलताको लागि जनताको सहभागिता त चाहिन्छ नि। कुनै पनि व्यवस्था होस्, कुनै पनि राष्ट्र होस्, अब जनताले बुझ्दै नबुझ्दा उनले आफ्नो सम्पूर्ण सहभागिता छ, कुनै कुनै ठाउँमा भयो होला हरेक उसमा, त मुलुकभरि नै एउटा सहभागिता भएको महसुस नगरे हुनाले नै यो समस्या अहिले अब यो अप्ठ्यारो काम गरिराखेकै छन्, तर चित्त नबुझ्या, जनताले चित्त नबुझाएको कुरा यो हो। अब समग्र रूपमा पछिल्लो समय सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले सत्ताको बागडोर सम्हालेको छ, करिब 2.5 वर्ष भइसक्यो। यो पछिल्लो राजनीतिलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? अब हेर्नुहोस्, अब त्यो आलोचना गर्नु पनि अब बाहिर बसेपछि सजिलो हुन्छ, म त्यो आलोचना पनि गर्न सक्छु। तर मेरो अर्कै दृष्टिकोण छ यसमा। हेर्नुहोस् कि ल अहिले एमाले छ, भोलि कङ्ग्रेसको रामचन्द्रजी या शेरबहादुरजीलाई त्यहाँ राखिदिनुहुन्छ, पर्सि हाम्रै पार्टीको के पशुपति लोहनी कमल थापालाई त्यहाँ ठ्याक्क लगेर राखिदिनुहुन्छ। त तपाईँ के मौलिक परिवर्तन हुन्छ भन्ने ठान्नु भएको छ? त्यहाँ गएपछि के जो भए पनि के भ्रष्टाचार रोक्न सकिन्छ, राजनीतिक भ्रष्टाचार। अब रोकेन त्यो सानोतिनो कुरा बेग्लै हो। अब एउटा चुनाव लड्दाखेरि, मेयरको चुनाव लड्दाखेरि 8-10 करोड रुपियाँ लाग्ने भए यो राजनीतिक मान्छेहरूलाई भ्रष्टाचारी भनेर भन्न पाइयो त? कहाँ ल्याउँछ उसले 8-10? कि चुपचाप घरमा बस्नु पर्यो म जस्तै कि हरेक चुनावमा करोडौँ रुपियाँ चाहियो? त यो पद्धतिलाई कसरी रोक्ने, यो भ्रष्टाचारलाई कसरी रोक्ने भन्ने कुरा मुख्य हो। को सरकारमा छ, को छैन, को आएर भन्ने कुरा यसमा मेरो चासो छैन। अब त्यस्तै सुशासन भन्छौँ, तर अब यो प्रजातन्त्र भन्छौँ। अब संवैधानिक निकायहरूमा विपक्षले पनि भाग खोज्ने, हुँदा अदालतको न्यायाधीशहरूलाई पनि पार्टीको भागभण्डा अनुसार पठाउने भनेपछि अब कसरी सुशासन हुन्छ त? र अब त्यस्तै अरू कुरा पनि अब विकास निर्माणको हुन त अब ठिकै छ, संहिता हो, ठाउँ ठाउँमा नगरपालिका गाउँपालिकाहरूसम्म पनि गठन भएको छन्। अब यसले राम्रै पनि होला, तर के भएको छ त त्यहाँ विकास निर्माणको कुरामा? जो राजधानी खबर हामी पाउँछौँ त्यहाँ लगानी पुरै भएको छ कि या बिचमा चुहावट भएको छ? चुहावट किन चुहावट त भन्दाखेरि नगरी धर छैन, चुनाव लड्न पर्यो नि भोलि। समग्र परिवेशलाई हेर्दा पछिल्लो समय सङ्घीयता पनि मुलुकका लागि बोजिलो भयो, सङ्घीयता आवश्यकता थिएन भने पनि जनमानसमा आवाज उठिरहेको छ। ठिकै छ, अब त्यति चाहिँ नभनिहालौँ, फेरि एकदम जर्किन्छन्। तर यो बोक्ने कसरी भोलि? ठिक छ, यो कायम रहोस्, तर यो बोझा ठुलो हो। अब अहिले पनि एकै पार्टीको भएर पनि के अरे केन्द्र र प्रदेशहरूमा त्यति ऱ्याङठ्याङ भन्छ नि पुरानो नेपाली शब्द, त्यो मिलेको छैन। अब प्रदेशवालाहरूको पनि चित्त बुझेको छैन। र भन्दाखेरि यसलाई लैजाने कसरी, त्यो अलिकता त्यो सजिलो हामीले सोचेअनुसार भाषण गरिदियो, त्यो सजिलो छैन।
अब जसरी नेकपा आफैमा पनि जुन किसिमका नारा लिएर आएको थियो, जनताले जुन किसिमको बहुमत दिएका थिए, विश्वास थियो होइन, त्यो कुरालाई लिएर अहिले आन्तरिक किचलोमै खुमलटार बालुवाटारको दौडधुपमा व्यस्त भएको देखिन्छ। यसले गर्दाखेरि अब नेपालको राजनीति कस्तो दिशातर्फ केन्द्रित न अब यो के भने अब त्यही पार्टी होइन, अरू पार्टीभित्र पनि अब सत्तामा भए उनीहरूले बढी देखिया हो, त्यो खेचौलो भइरहेको छ। कारण अर्को पनि छ यहाँ कि हामीले सत्तामा बाहिर भएको कुनै नेताको कहिल्यै पनि अलिकति उसको सम्मान नहुनु, उसलाई पुछ गऱ्यौँ त उसलाई के छ कसो छ भन्ने गरेका छौँ त त्यो हामीले पनि जनताले पनि छैन। सत्तामा हुनु पर्यो, जसरी पनि सत्तामा हुनु पर्यो भन्ने एउटा प्रवृत्ति सबै पार्टीहरूमा अध्यक्ष मैले नै हुनुपर्ने भन्ने प्रतिद्वन्द छ। अब सत्तामा एकजना पार्टीले भएर चित्त नबुझिने, अरूले पनि हुनुपर्ने जो यो हो त्यो एउटा के भने अब तपाईँ सत्तामा नभए पनि त कसैले तपाईँको वास्ता गर्ने कसैले भएन त जसरी पनि जानु पर्यो नि। त्यो सोचमा नै परिवर्तन जरुरी छ। अब केही प्रजातान्त्रिक मुलुकहरूमा जुन मान्छेले राजीनामा दियो सानो चौकमा उनीहरूको ठुलो आदर हुन्छ। यहाँ कोही राजीनामा हटेर दिएर कोही बस्यो भने यसले के बदमासी गरे होला, के भ्रष्टाचार गरे हुनलाई काम नलाग्ने मान्छे भन्छौँ हामी। त त्याग पनि राजनीतिमा जरुरी हुन्छ भन्ने कुरा त हामी पटक्कै भुलिसकेका छौँ। राजनीति भनेपछि यो एक भन्छन् यो सन्यासी हुनु त राजनीतिमा आयो होइन। राजनीति भनेपछि त अनेक सुविधाहरू चाहिँ पैसा पद इत्यादि चाहियो र जुन ठाउँमा म छु त्यो सधैँ कायम राखौँ भन्ने यो राजनीतिकहरूमा आम धारणा छ। अब यो भाषण मात्र हो, जनताको सेवा इत्यादि भन्ने कुरा त त्यो कसैको मनमा छ कि छैन मलाई अहिले त्यो शङ्का लाग्छ। अब भाषणबाट अब काम त विकास सिकास इत्यादि जो हुनुपर्ने अलिकता जो भए पनि गर्छ, अहिले पनि भइरहेको छ। त मुख्य कुरा आफ्नो सोच परिवर्तन गर्ने र हामीले कहाँनिर गल्ती गऱ्यौँ त यो 15-20 वर्षको अवधिमा त्योभन्दा पनि अगाडिको कहाँनिर हाम्रो चुक भयो एकचोटि सबै पार्टीका नेताहरूले बसेर त्यो छलफल गरेर एउटा आत्मआलोचना भन्छन् नि, आफूले आफ्नै गल्ती स्वीकार गरेर आइन्दादेखि यसो गर्दैनौँ भन्ने एउटा प्रण लिएर अगाडि बढ्न सक्यो भने यो सबै सिस्टम पनि रहला, अरू मुलुकको पनि प्रगति होला, जनताको पनि के अरे चित्त बुझ्ला। नत्र यही हालतमा त मलाई म यो राम्रो भविष्य देख्दिनँ। अहिले भइरहेका नेताहरू जो राज्यको बागडोर सम्हालिरहेका छन् उनीहरू प्रत्येकले आफूले आत्मआलोचना गरे भने चाहिँ राजनीतिले विकासको फड्को मार्ने अथवा देशले निकास पाउने अवस्था देख्न सकिन्छ। सबैले बस्नु पर्यो। सानो पार्टी ठुलो पार्टी बसेर एकदम खुला दिलले त्यो पार्टी पूर्वाग्रह पनि होइन, मैले यसो भने थिएँ हिजो यही हुनुपर्छ भन्ने पनि होइन, कहाँनिर गल्ती भयो त अब अगाडि के गर्नुपर्छ भन्ने त्यो कुरामा सोच्नु पर्यो। र त्यसभन्दा पहिला एउटा अहिलेको उपाय जो मैले कुराहरू राखेँ के कुनै उपाय छैन त यसको। अब साधारण उपाय पनि छ। हेर्नुहोस् कि हामी सबैले के पढ्न गर्नु पर्यो भने कि संवैधानिक निकायमा योग्य मान्छे तटस्थ मान्छे राख्छौँ र त्यहाँ हामी आफ्नो मान्छे र हस्तक्षेपकारी मान्छे राख्दैनौँ भन्ने एक यो पशुपतिमा गएर सबैले क्रिया खायौँ भने पनि धेरै कुराहरू सुध्रिन्छ। हेर्नुहोस् अख्तियार दुरुपयोग आयोग छ, उसले भ्रष्टाचार कम गर्न सक्छ, उसले लागि परेको छ, अब गर्छन्। तर के गर्ने, अब उनीहरू पनि आखिर कसले कसै न कसैका मान्छेहरू हुन्छन्। यो प्रवृत्ति प्रचलन नै त्यस्तो भयो कि
कुनै न कसैको मान्छे भयो उसले भने गर्नै पर्यो। अब निर्वाचन आयोग छ, निर्वाचन आयोगलाई झन् निष्पक्ष मान्छे राखेर उनीहरूलाई साधन सम्पन्न, हेर्नुहोस् अरू मुलुकमा काहीँ त सरकारै परिवर्तन हुन्छ, चलन छ। कुनै कुनै मुलुकमा त चुनाव गर्ने 2-3 महिनाको लागि अर्कै सरकार गठन हुन्छ। हामी कहाँ पनि एकचोटि पञ्चायत व्यवस्थामा त्यस्तो प्रयोग गरिएको थियो। अब तर जस्तै भारत छ, भारत जस्ता देशहरूमा पनि चुनावको बेला सम्पूर्ण अधिकार निर्वाचन आयोगलाई हुन्छ। प्रशासनिक, पुलिस, गुप्तचर इत्यादि सर्व गर्नु पर्यो भने पनि गभर्मेन्टले त्यो निर्वाचन आयोगको स्वीकृति बगैर सर्व गर्न सक्दैन। अनि तिनीहरूसँग गुप्तचर भए हुनाले न्युज पढ्छौँ नि हामी, निर्वाचन आयोगमा फलाना ठाउँमा यति करोड लगिराखेका मान्छे फेला पर्यो, त्यो जफत भयो। हामी कहाँ कहीँ के फेला पर्छ? तर निर्वाचन आयोग नै के अरे ऊ छ, लाचार छ। एक त निष्पक्ष पनि कम हुन्छन्, अर्को अधिकार नै छैन। त यी संवैधानिक निकायहरूलाई हामीले अधिकार सम्पन्न बनाउन सक्यौँ भने धेरै धेरै कुराहरूमा सुधार हुन्छ। अब यहाँको अनुभवमा पञ्चायतकालको अनुभव सँगसँगै अहिले पछिल्लो समय के पनि भइरहेछ भने पञ्चायती व्यवस्थाका विकासका गतिविधिहरू त्यो टाइममा जसरी अगाडि बढिरहेका थिए अहिले त्यो मात्रामा विकासका गतिविधिहरू अगाडि बढ्न सकेनन् भन्ने आलोचनाहरू पनि, यस्ता किसिमका टिप्पणीहरू पनि आइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ? अब एउटै कुरा अब हुन त अब त्यो बेला मुलुकभरिमा यो के भन्छ इन्फ्रास्ट्रक्चर भन्छन् नि हामी, जस्तै रोड, बिजुली इत्यादि, त्यो कुराहरू थिएनन्। त्यति हुँदाहुँदै पनि जति कम रकम हुन्थ्यो त्यो बेला, तर के भने जनतामा एउटा गरिहालौँ भन्ने उत्साह र धेरै जसो कामहरू 50-50 मतलब 50% त्यो जिल्ला पञ्चायतले अनुदान दिन्थ्यो, 50% जनताले काम गरेर काम त्यसरी हुन्थे। अब त्यसैले देखिया होला। विकास त अब अहिले त बजेट पनि ठुलो छ, इत्यादि पनि छ। तुलना नै गर्ने हो भने निष्पक्ष हुन त म पञ्चायतको मान्छे हुँ। त्यो बेला इमान्दारी जसले भए पनि, डरले भए पनि या आफ्नो आत्माले भए पनि, या त्यो चलन नभए हुनाले त्यो बेला इमान्दारीले तल्लो तहसम्म पनि काम हुन्थ्यो। अब अहिले त्यसरी नभए भए पनि अब प्रशस्त बजेट भए हुनाले र मुलुकभरिमा पनि इन्फ्रास्ट्रक्चर पनि त्यही बेलादेखि बन्दै आएको हुनाले अब अहिले विकास त भएकै छ। विकासमा मलाई त्यति गुनासो छैन। मैले प्रश्न किन जोडेँ भने जति विकास निर्माणका कामहरू यो सम्पन्न गर्ने भनेर सरकारले आयोजनाहरू अगाडि बढाउँछ, ती सबै आयोजनाहरू सुरुवात के थिए भने पञ्चायती व्यवस्थामै भएका विकास निर्माण जो सुरुवात गरिएका थिए त्यति बेला होइन, तिनै आयोजना थिए। तर ती आयोजनाहरू अहिलेसम्म आउँदाखेरि पनि सुरुवात हुन्छ, बजेट दिइन्छ, तर तिनले पूर्णता पाउन सक्दैन। त्यो पनि त्यही हो नि, त्यो पनि हामीले छलफल गर्नुपर्छ नि। किन हुन्छ त यस्तो? हाम्रो के त्रुटि भयो? के अरे अब धेरै योजनाहरू यस्ता छन् त्यही बेला सुरु भएका अहिलेसम्म पनि कम्प्लिट भएको छैन। के कारण हो? हामी कहाँनिर चुक छ? एकचोटि गहिरिएर छलफल नगर्ने हो भने यो म कतै पुगिन्छ जस्तो लाग्दैन। अब यी सबै कुरा गर्दा पछिल्लो समय के भइरहेछ भने मानव अधिकार, संविधानका कुराहरू धेरै आउँछन्। संविधानले लिखित रूपमा पनि तोकेको छ, तर फेरि पछिल्लो समय जब पञ्चायती समय थियो त्यहाँ एउटा डर त्रास थियो मान्छेलाई भनिन्छ, कुनै एउटा लिडरसिपको हत्या, हिंसा, अपराधका घटनाहरू पनि त्यो समयमा भन्दा अहिले चाहिँ बढेको देखिन्छ। यो अधिकारको सदुपयोग गर्न नसकेर अथवा राज्य संयन्त्रले आफ्नो अभिभावकत्वको भूमिका निर्वाह गर्न नसकेर। अब मानिस स्वतन्त्र हुन चाहन्छ, ठिकै छ, तर स्वतन्त्रताको अर्को अर्थ स्वाधीन पनि हुन्छ। स्वाधीनता भनेको आफ्नै अधीन हुनुपर्ने, आफ्नो विवेकले काम गर्नुपर्ने, तर त्यो अहिले छैन। अब त्यो बेला ठिकै छ, डर पनि थियो, एउटा
दोस्रो साँच्चै भन्ने हो भने राज संस्थाप्रति सम्मान पनि थियो, आदर डरले मात्र होइन, एउटा सम्मान पनि आस्था पनि थियो र त्यो हिसाबले मान्छेहरू काम गर्थे र फेरि प्रवृत्ति नै के भने त्यो अन्यायलाई छुट्याइदिने प्रवृत्ति थियो त्यो गाउँघरमा पनि। त्यस उसले यति घटनाहरू हुँदैन थिए। फेरि अब यो प्रहरी सैनिक उनीहरूको मनोबल उच्च थियो। प्रहरीलाई पनि अब अहिले त एउटा के भन्छ वडाको सदस्यले त्यहाँ इन्सपेक्टरको सेकै झार्दैन सक्छ, तर त्यो बेला त्यस्तो थिएन। अब त्यो बेला के भने अब कहीँनिर उचनिच भयो होला, प्रशासनमा पनि प्रेसर पर्थ्यो होला, तर लोकल प्रेसर हुन्थ्यो। अब अहिले के छ भने पार्टीको प्रेसर, त्यहाँबाट वडा सदस्यले पनि हप्काउन सक्छ, किनकि कर्मचारीहरूलाई थाहा छ यसको पार्टीको सरकार छ भनेपछि निष्पक्ष भएर काम गर्न उनीहरूलाई पनि गाह्रो परिरहेको छ। र यो सबै कुरा हामीले महसुस गरेर एउटा आत्मआलोचना गरेर अगाडि बढ्न सक्यौँ भने स्थिति ठिक हुन्छ। अब जसरी राजाको सम्मान थियो, राजालाई सम्मान गरिन्थ्यो भनेर यहाँले भनिरहँदा पछिल्लो समय जुन किसिमको राजनीति अगाडि बढिरहेको छ, सडकमा केही जुलुसहरू प्रदर्शनहरू भइरहेका छन्, राजा आऊ देश बचाऊ भनिएको छ। हिजो गणतन्त्र ल्याउनको लागि नारा लगाउने तिनै जनताहरू अहिले फेरि राजा आऊ देश बचाऊ भन्दै नारा लगाएको देखिन्छ। अब यसले के जनाउँछ भने के जनता त्यही पुरानो प्रवृत्ति अथवा त्यही व्यवस्थालाई साँचो अथवा सही ठानेका हुन् भन्ने बुझ्न सक्छौँ हामी? न अब त्यो असन्तोष हो, हेर्नुहोस् असन्तोष हो। अब यो तर मैले भने त्यो के अरे अहिलेको एमालेको सट्टा अर्कालाई राखिदिए भने केही दिनपछि यो असन्तोष भइहाल्छ, किनकि कतै चुक गरेका छौँ हामीले। हाम्रो संस्कृति हो, सोचाइ हो। अब यो भने अब प्रजातन्त्र हो, ठिकै छ, त्यो नारा सबैले आफ्नो विचार राख्ने कुरा हो। अब त्यो के हुन्छ मलाई थाहा छैन, तर म के पक्षमा छु भने अब यसो जनतामा जाने हो भने त्यो जसरी हिन्दू राष्ट्र र राज संस्था भन्ने त्यो पनि एउटा इस्यु छ। त्योमा अहिले चुप लागे पनि भित्रभित्र त्यो प्रति धारणा भएको धेरै मान्छेहरू छन्। त्यसको पनि एउटा समाधान निकाल्ने हो कि अहिलेकै परिस्थितिमा पनि, अहिलेकै सेटअपमा पनि केही समाधान निकाल्ने हो कि, किनकि त्यो समाधान निकाल्न सक्यौँ भने राष्ट्रिय एकता बलियो हुन्छ, विकास इत्यादिमा मद्दत हुन्छ। त्यतापट्टि पनि विचार गर्ने हो कि भन्ने मेरो धारणा। यही बिचमा पछिल्लो समय देशमा विदेशीहरूको चलखेल अलिक बढी भएको देखिन्छ तारन्तार रूपमा। अब यो राजनीति उग्र रूपमा बढेको, स्थिर हुन नसकेको अवस्थामा विदेशीको चलखेल बढेको अथवा यसलाई एउटा वातावरणीय प्रभाव मात्रै हो भनेर हेर्न सक्छौँ हामी? यहाँले कसरी हेर्नुहुन्छ? अब विदेशी त अब हेर्नुहोस्, अब त्यस्तो मलाई ज्ञात छैन कि बढी प्रभाव बढेको भन्ने। अब छिमेकी देशहरूबाट त आवत जावत सन्देशहरू इत्यादि अब यो त्यो आउँदो रहेछ कि म प्रधानमन्त्री हुँदाखेरि पनि जसरी अब कहीँबाट सन्देश सकिन्छ भने फलानलाई मन्त्री बनाइदिनुहोस्, बाहिरबाट पनि, इन्डियाबाटै होइन। त्यो यस्तो के अरे एउटा के गोप्य कूटनीति भन्छन् नि, एउटा साइलेन्ट कूटनीति अनुसार केही कुराहरू पनि हुन्छन्। तर अब त्यो के देखा परेको मलाई थाहा छैन अहिले देखा परेको। अब भारतसँगको त्यो छ ठिकै छ, लाइन त्यसमा ठिकै छ, त्यो बढी चर्काएर फाइदा छैन। हामीले टेबलमा नै त्यसलाई समाधान गर्नुपर्छ र आफ्नो अधिकार छोड्नु हुँदैन। त्यो लाइन लिएकै छ अहिले सबैले, भनौँ एमाले मात्र होइन सबै पार्टीले। सौभाग्यवश त्यो बैठकमा त म पनि थिएँ र सबैले त्यो लाइन लिइहाल्छ।
नेपालमा जो प्राइम मिनिस्टर हुन्छ त्यति बेला यसलाई यसमा बढुवा गर्दै यो बढुवा गर्दै भन्ने त्यो निरन्तरता बाहिरी देशहरूको त्यो निरन्तरता कहिले देख्यो? निरन्तरता होइन है, मैले जस्तै सम्म आउँदो रहेछ कहिले काहीँ पढाएको छ मैले, नेपालमा आएन भन्ने होइन। जसरी यो उसलाई इरानको शाह राजा थिए नि, उसलाई के अरे जोन अफ केनेडीको श्रीमती उनले फलानलाई प्रधानमन्त्री बनाइदिए कसो होला भनेर कुरा राखेको थियो के अरे, एउटा प्रचलन नै हो। त्यो मैले नेपालमा त्यो भएको छ भन्ने भएन। भनेको ओभरअलमा विश्वव्यापी प्रचलन यो हुन्छ नै, जहाँ पनि हुन्छ, तर त्यसलाई कसरी ब्यालेन्स गरेर जनताको ब्यालेन्स त्यो गर्ने भएन, आउँछ ठिक छ विचार गरौँला भने थन्काइदियो। साधन र स्रोतका कुरा गर्ने हो भने पनि पछिल्लो समय नेपालमा साधन स्रोतको पर्याप्तता एकदम म्याक्सिमम देखिन्छ, तर पनि विकास निर्माणका काम अघि बढ्न सक्दैनन्। साधन स्रोत नहुँदा पनि ऊ जमानामा त्यति थोरै हुँदा पनि विकासका गतिविधि अगाडि बढ्थे। अहिले साधन स्रोत पर्याप्त छ तर विकासका काम हुन सक्दैनन्। यसमा हामी नेतृत्वको मात्रै कमजोरी देख्छौँ कि त्यो अन्तर्गतमा काम गर्ने? अब त्यो अन्तर्गत त छनै छ, काम गर्नेहरूको त्रुटि नभएर त्यस्तो हुँदैन, तर उनीहरू जिम्मेदार होइनन्। र मैले त्यो अघिदेखि भनिराखेको छु कि त्यो एउटै पार्टी या एउटै मान्छेको कपालमा नराखेर किन यस्तो भयो त? आखिर त देश त अपोजिसनलाई पनि चाहिने, सानोतिनो पार्टीहरूलाई पनि मुलुक त चाहिने नै हो। तर सबैले गहिरिएर कहाँनिर के कुरा बिर्स्यौँ त हामी? यो के अरे नेपाली संस्कृति, नेपाली सोचसँग नमिल्ने कुराहरू के गऱ्यौँ र त्यसमा कसरी सुधार गर्नु सक्छ? एक अरू यो मैले भने नि जसरी भ्रष्टाचार बढ्यो त त्यसको उपाय के छ त? विकासको निर्माणको काम अवरुद्ध भयो त किन? त्यसको उपाय किन भनेर एकचोटि सबै पार्टीहरू बसेर सल्लाह गरेर फेरि पशुपतिमा गएर अब त कम्युनिस्टहरू मान्दैनन् के उहाँले जसलाई मान्ने हो त्यो नाम लिएर एकबार सबैले सङ्कल्प गर्नु पऱ्यो कि आजदेखि यसरी हामी काम गर्छौँ। 62-63 जनआन्दोलन पश्चात जति बेला धेरै नागरिकहरूले आफ्नो बलिदानी दिए, सङ्घर्षपूर्ण बलिदानी दिए, धेरैका सिन्दुर पुछिए, कतिका सन्तानका कोखरी दिए, होइन? त्यो बलिदानीलाई रूपान्तरी रूपमा परिवर्तन गर्न नसकिरहेको अवस्थामा अब हामी के भन्न सक्छौँ कि यो नेतृत्व, यो जुन व्यवस्था छ, व्यवस्था नै परिवर्तन हुन सक्यो भने देशले समृद्धिको बाटो निकाल्न सक्छ? होइन, अब सम्पूर्ण व्यवस्थाको कुरा भएन, कहाँनिर त्रुटि छ त्यसमा सुधार गर्नु पर्यो र के नेपालीको सोच अनुसार के गर्नुपर्छ त्यो काम गर्नु पर्यो। त्यो सबै बसेर तय गरौँ। अब यो हेर्दा त दुई व्यक्ति बीच कहिले पनि सहमति नहुने, दुईटा व्यक्ति नै सहमतिको बिन्दुमा आउन सक्दैनन्। अब ती सबै मिलेर जालान् भन्ने अपेक्षा जनतामा एउटा किन त प्रश्न मैले त्यही राखेको सोध्दै, किन सहमतिमा आउँदैन त दुईजना? किनकि अब त्यहाँ पनि त्यही हो, जसले आफ्नो भनेअनुसार नियुक्ति गर्नु सक्यो उसकै आदर हुन्छ, उसले एकजनाले पेल्दै लैजान्छ, अर्काले विद्रोह गर्ने। त्यो प्रवृत्ति नै कसरी हटाउने त्यसमा विचार गर्नुपर्छ। अब यो प्रवृत्ति हटाउने, यस्ता सिस्टम हटाउने कुरा गरिरहँदा जो नेपालको राजनीतिमा पहिला धेरै योगदान गरेका व्यक्तिहरू हुनुहुन्थ्यो, तपाईँहरू जस्ता व्यक्तिहरू अलि नेपाली राजनीतिमा सक्रिय नभएको भन्ने पनि छ। हजुरले यहीँ बसेर यसलाई आन्तरिक रूपमा निहालिरहनु भएको छ अथवा राजनीतिबाट त्यति धेरै इच्छा अब हराएको? म सक्रिय छैन, तर अब यो कुनै बेला मलाई म राजनीतिमा छु कि छैन भन्ने आफैलाई शङ्का हुन्छ। अब कहिलेकाहीँ के समारोह इत्यादि भयो भने जान्छु पार्टीमा, अन्यथा म यो सक्रिय छैन अहिले। तर साथीभाइहरूसँग छलफल हुने, कुराकानी हुने त्यो बिचबिचमा भइरहेको छ।
अब यी व्यवस्था परिवर्तन सँगसँगै धेरै कुराहरू आए, धेरै कुराहरूले कायापलट गर्न सके हैन, तर जनताको चुलोमा परिवर्तन हुन नसकिरहँदा हामीले चाहिँ जस्तो युरोपेली कन्ट्रीहरूमा हुने जस्तो व्यवस्थालाई एडप्ट गर्न सक्छौँ कि? अब हेर्नुहोस्, त यो के अरे यो मूलमा सजिलो हो भने तल सजिलो हुन्छ। जसरी मेलन चाहिँ गर्नु मूलमा काम ठिक किसिमले भयो भने तल पनि पानी आउँछ। त्यस्तै मूलभूत कुरा अरू नै हुन्, मैले अघि पनि राखेँ। राजनैतिक भ्रष्टाचार या त्यस्तो भ्रष्टाचार, सुशासन, अनि के अरे यो के भन्छन् सेपरेसन अफ पावर, शक्तिको पृथकीकरण, यी कुराहरूलाई मजबुत बनाउनु पर्ने हो, जो कि प्रजातन्त्रका मूल आधार पनि हुन्। अब त्यहीँ खलबलियो छ भने अन्तत त्यो भनिहाल्यो नि, मूलमै भोलि मेलम्चीको पानी यहाँ आउला अरे काठमाडौँमा, तर त्यहाँ मूलमै बिग्रियो भने त यहाँ पानी त आउँदैन। त्यस्तै मूल पहिले सुधार्नु पर्यो। पहिला एउटा राजा मात्रै हुँदा एउटा अभिभावकत्व एकजना मात्रै भएको महसुस गर्थे, तर अहिले अभिभावकत्व त्यो शक्ति केन्द्रहरू विस्तारित जाँदासँगै राष्ट्रपति प्रधानमन्त्री धेरै ठाउँ हुँदाखेरि पनि जनतालाई त्यो किसिमको अन्यल भएको अब त्यो त हो एउटा निष्पक्ष र एउटा जनताको लागि एउटा सम्मान, त्यो आस्थाको केन्द्र हाम्रो जस्तो मुलुकमा चाहिन्छ। आस्थाको केन्द्र, अब त्यो केन्द्रलाई कुनै अधिकार दिनुपर्छ भन्ने कुरा पनि छैन प्रशासनिक, बल्कि प्रशासनमा मुछिए त के अरे फेरि आलोचना भइहाल्छ। त्यस्तो एउटा ल है, आखिरमा एक ठाउँ त छ जसले देशलाई बिग्रन दिँदैन भन्ने, नबिगार भनेर जसले भन्न कराउन सक्छ भन्ने त्यो स्थिति चाहियो निष्पक्षताको लागि, त्यो चाहिएको छ। अब त्यही कुरा सामूहिक छलफलमा त्यो कुरा पनि उठ्नु पर्यो भन्ने मेरो विचार छ। अब पछिल्लो समय देश विकास हुन नसक्नु, भ्रष्टाचारमा लिप्त हुनु, सुशासनमा अगाडि बढ्न नसक्नुमा मुख्य कारक त कर्मचारी तन्त्र भनेर पनि हेरिन्छ। यहाँले कसरी हेर्नुहुन्छ यसलाई? अब ठिकै छ, त्यो पनि एक पाटो होला, तर कर्मचारीहरू पनि स्वेच्छाले कति काम गर्नुपर्छ पाउँछन्, त्यो छ नि। आखिर यो मूल सुपा दोष पनि मूलमा नै हुन्छ। मूल सप्रिएन भने तल सप्रिँदैन। संक्षेप त यही हो हरेक कुरो। भनेपछि मूलमै खराबी भयो, मूलले नै गाइडलाइन दिने हो तलको पाटोमा। र मूलमा किन खराबी भयो त्यो मान्छे मैले भनिहालेँ नि, मलाई नै राखिदिनुहोस्, के हुन्छ त के हुँदैन, यस्तै परिपाटी भयो भने त मूलमा खराबी के कारणले आयो त्यसको हामीले एनालिसिस गर्नु पर्यो। अब मूलमा खराबी आयो भन्दा जो लिडरसिपमा बसिरहनु भएको हुन्छ, जो प्रधानमन्त्री भएर आउनुहुन्छ, उहाँहरूको प्रत्येकचोटि के हुन्छ भने मलाई कामै गर्न दिएनन्, म एकल भएँ, खुट्टा ताने प्रवृत्ति बढी भयो भनिन्छ। अब तपाईँ चार पटक प्रधानमन्त्री भएको अनुभव हजुरसँग छ होइन? हुन्छ, प्रेसरहरू हुन्छ, त किन त यो के अरे किन हुन्छ त, किनकि परिपाटी नै त्यस्तै चलिआएको छ कि, चलनै त्यस्तो भएर आएको छ आजभोलि कि प्रधानमन्त्रीले आफ्नो इच्छाको मान्छेहरूलाई राख्न चाहने, अरू त पार्टी त छोडिदिउँ, विपक्षले समेत हाम्रो मान्छे पनि राख्यो भन्ने, त्यो चलनमा एकजना मान्छेले के गर्न सक्छ। त्यसरी मूल नै सपार्नु पर्यो। संक्षेप मेरो भनाइको यति हो। जसमा अब जस्तो तपाईँ कानुन पढेको विद्यार्थी हुनुहुन्थ्यो, जति बेला राजनीतिमा आउने इच्छा शक्ति थिएन, त्यति बेला इच्छा नहुँदै आउनुभयो। नेपालमा पनि पछिल्लो समय जसले जे गर्न सक्छ र जसले जे गर्न चाहन्छ उसलाई त्यसमा नियुक्त नगरेर पावरको आधारमा विभिन्न ठाउँहरूमा नियुक्ति गर्दाखेरि पनि यसमा समस्या आएको हो भन्न सक्छु। म के भने मैले पनि त्यही गरेँ, म तपाईँलाई कम गरेँ होला, तर अलि नहोस् भन्ने भित्री मनमा होला, तर मैले पनि त्यही गरेँ। किनकि परिस्थिति भन्दा माथि उठेर
त्यो त बिरलै थोरै मान्छेहरू हुन्छन् महात्मा गान्धी जस्तो, त्यो सबै हामीले सक्दैनौँ। यसकारण सबैले बसेर परिपाटी फेर्नु पर्यो, चलन फेर्नु पर्यो र एउटा सङ्कल्प गरेर अब यो सुशासन दिन्छौँ मुलुकलाई, यो के अरे शक्ति पृथकीकरणमा हस्तक्षेप गर्दैनौँ, संवैधानिक निकायहरूलाई स्वतन्त्र राख्छौँ र योग्य मान्छेहरू त्यहाँ राख्छौँ भनेर मूल त्यतिको हो। जति कुरा गरे भने त्यो हामीले सङ्कल्प लिनु पर्यो। अब कस्तो हुन्छ भने ब्युरोक्रेसीहरूमा रहेकाहरू पनि अब 3 अङ्गमा विभाजन गरेको छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भनेर। कुनै पनि अङ्ग एकले अर्कोलाई स्वतन्त्र रूपमा काम गर्न नपाएपछि हैन त्यो सुशासनको पाटो हुन सक्दैन। अब हामीले के एउटा यस्तो नीति लिन सक्दैनौँ कि तिमीले एक्जिक्युटिभलाई हस्तक्षेप गर्दा ब्युरोक्रेसीलाई कारबाही हुन्छ, ब्युरोक्रेसीलाई हस्तक्षेप गर्दा जुडिसियरीले कारबाही गर्न सक्छ भन्ने नीतिगत कुराहरू स्पष्ट नहुँदाखेरि पनि समस्या आएको हो भन्न सक्छ। चलनको उसर त छ, जसरी भनौँ गभर्मेन्टले आफ्नै कर्मचारी पनि निकालिदियो भने, बेरेटले निकालेको छ भने सर्वोच्च अदालतमा त्यसमा कारवाही हुन्छ, अन्त पनि परिस्थिति छ। तर अब त्यो आफ्नो आफ्नो मान्छे भएर माना यस्तो अब सर्वोच्च अदालतलाई मैले भन्न खोजे होइन, उदाहरण मैले कुनै मान्छेलाई निकालिदिएँ आफू पदमा भए बेला, उसले सर्वोच्चमा निवेदन गर्यो। अब त्यो सर्वोच्चको ती न्यायाधीश, मैले उदाहरणको लागि भन्नु, मेरो आफ्नै मान्छे छन् भने के त्यसको निवेदन काम लाग्छ? त्यसको निवेदन काम लाग्दैन। भन्दाखेरि अब त्यस्ता कयौँ उदाहरणहरू छन्। अदालतले सफाइ दिएको मान्छेहरू पनि फेरि जागिर नपाएर बसिरहेका हुन्छन्। त यो तफसिलका यो सानोतिनो कुरा भयो। अब मूल कुरा मैले अघि भनिहालेँ। जेसुकै भए पनि व्यवस्था जस्तो सुकै आए पनि विकास निर्माणका काम अगाडि बढाउनको लागि व्यक्तिको चरित्र नै ठिक परिवर्तन हुन आवश्यक छ। त्यही हो, सोचाइ नै परिवर्तन हुनु पर्यो पहिला। अब यो त्यो सोचाइ राजनीतिक नेता भनेको त्यही हुन् कि त्यो सोचाइ जनतामा पनि भिजाउनु पर्यो। प्रतिपक्षको भूमिका पनि महत्त्वपूर्ण हुन्छ सरकारलाई सोही बाटोमा डोराउनको लागि। प्रतिपक्ष नेपाली काङ्ग्रेस संसदमा छ कि छैन भन्ने अवस्थामा पनि देख्छौँ हामी। कहिले पनि प्रतिपक्षको विरोध भएको जस्तो अवस्था पनि देखिँदैन। यसले गर्दाखेरि कतै सरकार सही ट्र्याकमा नहिँड्नुलाई चाहिँ प्रतिपक्ष कमजोर भएर पनि हो कि भन्न सक्छौँ। त्यो फुर्सद नभएर उहाँहरूको पनि आपसमा छ नि के तब कहाँ फुर्सद हुनु अब त्यो। मैले भन्न खोजेको प्रतिपक्षको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। मैले अहिलेको स्थितिलाई भने होइन, तर जे चलन छ अब प्रतिपक्षले पनि भाग खोज्न थाल्यो भने त अब त्यो सशक्त हुँदैन नि। मैले अहिलेको बारे भने होइन, मैले एउटा सैद्धान्तिक कुरा गरे हुँ। अब नियुक्ति इत्यादिमा प्रतिपक्षले पनि भाग खोज्न थाल्यो भने त त्यहाँ सशक्त हुने कुरा हुँदैन। यो सैद्धान्तिक कुरा हो। यो प्रतिपक्षको भूमिकामा पनि कुनै एउटा व्यक्तिलाई उसको सुरक्षाका लागि पनि हुनसक्छ। नियन्त्रणमा लिएको कुरालाई चाहिँ जबरजस्ती गर्यो, सरकारबाट हक अधिकार सुनिश्चित हुँदैन भन्दै अहिले जसरी काङ्ग्रेस सडकमा उत्रिएको छ, विरोध जनाउँदै उत्रिएको छ, अब यसलाई हामीले कतिको जायज रूपमा लिन सक्छौँ? हेर्दै जाउँ ठिकै छ। प्रमुख प्रतिपक्षको त्यो कामै हो, ठिकै छ, जनतामा गइरहेका छन्, राम्रो। अब अन्त्यमा कुरा गरिरहँदाखेरि नेपालको राजनीति अस्थिर छ, सबैलाई थाहा भएकै कुरा हो। स्थिर अवस्थामा आउन सक्ने अवस्था छैन। यो अवस्थामा नेपालको राजनीतिलाई अबका दिनमा, भोलिका दिनमा एटलिस्ट 5 वर्ष चलाउनलाई स्थिर सरकार साथसाथै विकासमा गति दिन सक्ने होस् भन्नका लागि नेपालको राजनीतिमा समग्र रूपमा त्यो जनताको हातमा पनि निर्भर हुन्छ। जनताले पनि र राजनीतिक नेतृत्वलेहरू पनि सुधार्नु पर्ने पोइन्ट्सहरू दिनु पर्यो भने सुझावको रूपमा यहाँ के दिनुहुन्छ? मैले भनिदिइसकेँ, यो संवैधानिक निकायहरू निष्पक्ष रहनुपर्ने, अब यो शक्ति पृथकीकरणलाई कायम गर्नुपर्ने र त्यो गर्न सक्यौँ र यो ज्यादै
कर्मचारीहरूमा पनि ज्यादै राजनीतिक हस्तक्षेप। अब कर्मचारीहरूमा मात्रै होइन, आज म पढ्दै थिएँ कहाँको एक विद्यालयमा राजनीतिक हस्तक्षेप बढी भयो भनेर आन्दोलनमा निस्केका थिए। त्यस्तै विद्यालयहरू भयो, कर्मचारीहरू भयो, यसमा राजनीतिक हस्तक्षेप कम भयो भने स्थिति सुधार्न सक्छ। राजनीतिक फेरि विद्यार्थीहरूलाई राजनीति गर्न दिएन, हस्तक्षेप कम भयो भन्यो भने हामीले स्वतन्त्रता पाएनौँ भन्ने कुराहरू पनि आउँछ। अब धेरै छ त, विद्यार्थी गरौँ न त, तर राजनीतिक हस्तक्षेप अब त्यहाँ अध्यापकको नियुक्तिमा राजनीतिक दृष्टिकोणले गर्ने, अर्को काबिल मान्छेलाई नराखेर आफ्नो मान्छेलाई राख्ने, त्यस्तो हुनु भएन। राजनीतिक फुर्सद छ भने जसले गरे पनि हुन्छ। यी सब व्यवस्थाहरू, यी सब कुराहरू देख्दा हामी के भन्न सक्छौँ कि संविधानले नै धेरै अधिकार प्रत्याभूत गरेको हुनाले, लिखित रूपमा संविधानहरू धेरै लेखिएको कारणले पनि यस्तो किसिमको अराजकता आएको हो भन्न सक्छौँ। संविधानले त के भने, अब त्यो अब सबै मुलुकमा छ त त्यो के अरे मौलिक हक, फन्डामेन्टल राइट्स, मौलिक हक इत्यादि छ त। अब त्यहाँ त यस्तो देखेन। अब हुन त संसारभरि नै उच्छृङ्खलता अलिक बढ्दै आएको छ। त्यो बढ्दा बढ्दा के अरे आतङ्कवादसम्म पनि पुगेको छ। अब त्यो मैले त एक ठाउँमा भनेको थिएँ, जे हाम्रो मुलुकमा भइरहेको छ त्यो के अरे एक संसारभरि धेरै जस्तो ठाउँमा जे भएको छ त्यही यहाँ पनि भइरहेको छ। यो समयको पनि अलिकति दोष हो मैले भनेको थिएँ। छ त, तर उही हो, स्वाधीन मान्छेले आफ्नो विवेकको प्रयोग गरेर मात्र काम गर्ने, त्यो जरुरी छ। मन्त्रीज्यू, जस्तो पहिला कस्तो भनिन्छ भने पहिलाको कुरालाई लिएर अहिलेको कुरालाई जोड्दाखेरि पनि विश्वका अरू संविधान बनाए जस्तै अरूको कुराहरूलाई देखेर हामीले देखासेखी गऱ्यौँ, तर अहिलेको जुन संविधान छ त्यो नेपालले थेक्न सक्दैन, आर्थिक रूपमा पनि त्यो नेपालको लागि भारी हुन्छ भन्ने कुरा पनि हो। त्यो त अब हेर्नुहोस्, त्यो पहिलो संविधान सभामा म पनि थिएँ, तर अब यो के अरे सेकुलर, यो गणतन्त्र, धर्मनिरपेक्ष, अर्को के हो, तीन कुराको त्यहाँ सभामा आए, प्रस्ताव आयो, तुरन्तै यसलाई छोटकरीमा गर्ने भन्यो, 5 मिनटमा पास भइहाल्यो। बहुमत उहाँहरूको थियो, जे पनि पास हुन्थ्यो। तर त्यसले देखायो कि अबका दिनहरू कस्ता छन् भन्ने त्यहीँनिर देखायो कि त्यसलाई छलफल गर्नु दिने भए पनि पास हुन्थ्यो। फेरि अब यो जनताको राय भनेर ठाउँ ठाउँबाट बोकेर ल्यायौँ, म पनि गएको थिएँ, तर अब त्यो के हो कसैले थाहा पाएन के राय थियो भन्ने कुरा। त्यो कागज कहाँ गयो जबकि म संवैधानिक समितिमा पनि सदस्य थिएँ, हामीले त्यो पनि हेर्न पाएनौँ। त्यस कारण हामीले हतार गऱ्यौँ भन्दैछौँ नि। निर्णय सायद यही हुन्थ्यो, तर हतार गर्नु नहुने। अब हामीले विकसित देशहरूबाट जसरी अरू देश आउँछन्, हामीलाई आइडियाहरू दिन्छन्, हामी त्यो कुरामा जानुपर्छ भन्छौँ, विदेश नीतिहरू पनि अवलम्बन गर्छौँ होइन। तर ती नीतिहरूले अनुसार हामीले काम गर्न सक्दैनौँ कि हामीले नीतिहरू अलि हाम्रो देशले थेक्न नसक्ने नीति लिन्छौँ अथवा ती नीति नै कमजोर व्यावहारिक जो अव्यावहारिक कुराहरू छन् त्यसलाई पनि हामीले हटाउनु पर्यो। म तपाईँलाई अब लास्टमा एक कुरा सुनाउँछु। अब हाम्रो पार्टी हिन्दू राष्ट्रको पक्षमा, धर्म होइन कि सबै धर्मको सम्मान गर्दै हिन्दू राष्ट्र कायम होस् भन्ने पक्षमा थियो। एकजना डेनमार्कको हो के अरे मान्छे एमपी मलाई भेट्न आए। उसले भने यो तपाईँले सेकुलर राख्नुपर्छ यहाँ नेपालमा। त्यो मलाई थाहा थियो। तपाईँको पार्टीको नाउँ के अरे भन्दाखेरि क्रिस्चियन डेमोक्रेटिक पार्टी। मैले तपाईँको के पार्टीकै नाउँबाट तपाईँको धर्मसँग एसोसिएट हुनुहुन्छ भने अरूलाई किन यो सब शिक्षा दिनुहुन्छ भने, अनि चुप लागेर ऊ गयो। यही सब त्यही हो। हामीले एकचोटि सबैले बसेर यो
मुन्थन गर्नुपर्छ र एउटा निष्कर्षमा पुग्नुपर्छ। अन्तिम मेरो यही हो। यहाँको महत्त्वपूर्ण समय र धन्यवाद। संवादका लागि विशेष धन्यवाद। धन्यवाद।